नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 27 गते सोमबार, वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2021 मे 10 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाउने र नयाँ गठबन्धन सरकार बन्ने दुवै सम्भावना कम। पार्टी एकताका लागि ओलीलाई नेता नेपालको 6 बुँदे प्रस्ताव। होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितले स्वास्थ्य र सरसफाइमा विशेष ख्याल गर्नुपर्ने। एउटै कोठामा पनि भौतिक दूरी कायम गरेर परिवारका अरू सदस्यसँग बस्न मिल्ने। झ्यालहरू चाहिँ खुल्ला राखेर भेन्टिलेसन चाहिँ राम्रो बनाएर चाहिँ बस्न पर्यो। पोसिबल भएसम्म 2 मिटर डिस्टेन्स चाहिँ मेन्टेन गरेर पनि एउटा रुममा पनि जस्तो एउटा कुना अथवा अलि यसरी बस्नै पर्छ। एसई र कक्षा 12 को परीक्षा तोकिएकै समय तालिका अनुसार सञ्चालन हुन कठिनाई। परीक्षा सञ्चालनबारे केही दिनमै निर्णय हुने। भारतमा स्वास्थ्य प्रणाली नाजुक, उपचारमा सेनाका अवकाश प्राप्त 400 डाक्टरलाई खटाइने। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिड र सेभिलाको खेल बराबरी। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विजयी। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले अपेक्षा गरे अनुसार संसदको विश्वासको मत पाउने सम्भावना क्षीण भएको छ, तर नयाँ गठबन्धनको सरकार बन्ने सम्भावना पनि अनिश्चित नै छ। प्रधानमन्त्रीमाथि संसदको विश्वास छ कि छैन भनेर स्पष्ट गर्न आज दिउँसो 1 बजे प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाइएको छ। तर आफ्नै दलभित्र विश्वासको वातावरण बनाउन नसकेका ओलीलाई प्रतिपक्षी जनता समाजवादी पार्टीले पनि मत नदिने स्पष्ट भइसकेको छ। कांग्रेस र माओवादीले पनि उहाँको विपक्षमा मतदान गर्ने स्पष्ट गरिसकेका छन्। एमालेमा कति सांसदले ओलीलाई मत दिन्छन् भन्ने स्पष्ट भइसकेको छैन, तर सबै 121 सांसदले मत दिए पनि ओली सरकारले विश्वासको मत साबित गर्न सक्ने छैन। एमालेको वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले प्रधानमन्त्री ओलीले 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउने प्रतिबद्धता जनाएको अवस्थामा मात्र विश्वासको मत दिने निर्णय गरेको छ। खनाल नेपाल समूहले ओलीका तर्फबाट त्यस्तो प्रतिबद्धता आज बिहान 9 बजेसम्म नआए सामूहिक राजीनामाको कठोर निर्णय गर्ने अल्टिमेटम दिएको छ। एमाले विवादको छिनोफानो आज दिउँसोसम्ममा हुनेछ। ओलीले पार्टी एकताको पक्षमा उभिन आह्वान गर्दै कसैलाई पनि काखा पाखाको व्यवहार नगर्ने भन्दै वक्तव्य जारी गर्नुभएको छ। उहाँले वक्तव्य मार्फत मजबुत पार्टी बनाउने अभियानमा सरिक हुन पनि आह्वान गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीमाथि विश्वासको मत छ कि छैन भनेर मतदान हुनु अघिल्लो साँझ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले ओलीलाई पत्राचार गर्नुभएको छ। पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव राख्दै उहाँले सम्बोधन नभए संसद सदस्यबाट राजीनामा दिन बाध्य हुने औपचारिक जानकारी गराउनु भएको छ। उहाँले ओलीलाई पठाउनु भएको 6 बुँदे प्रस्तावमा पार्टीलाई 75 जेठ 2 गतेको अवस्थामा पुर्याउनु पर्ने, जनसंगठन र पेशागत संगठनका सबै संरचनालाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील तुल्याउनु पर्ने उल्लेख छ। महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी विघटन गर्न फागुन 28 मा भएको निर्णय रद्द गर्नुका साथै त्यसको आधारमा त्यसपछि भएका सबै निर्णय खारेज गर्नुपर्ने प्रस्तावमा उल्लेख छ। यस्तै पार्टीलाई विधि, विधान र पद्धति अनुसार सञ्चालन गर्ने, पार्टीमा उत्पन्न अन्तर्विरोध, मतभेद र विवादका कारण सृजित समस्या तथा एक अर्काप्रति लगाइएका आरोप प्रत्यारोप एवं समस्याबारे समीक्षा गरी आवश्यक निर्णय गर्ने पनि प्रस्ताव गरिएको छ। अनि सरकार र पार्टीबीच समन्वय र सुसम्बन्ध कायम गर्दै पार्टीको सिद्धान्त, नीति, कार्यक्रम तथा देश तथा नागरिकको हित, अपेक्षा र आवश्यकता अनुसार अघि बढ्ने र यथा समयमा राष्ट्रिय महाधिवेशन र विभिन्न तहका अधिवेशनहरू सम्पन्न गर्ने ओलीलाई माधव नेपालले प्रस्ताव गरेर पत्र पठाउनु भएको छ। यस्तै नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपाले आफ्ना सांसदलाई स्वविवेक निर्णय गर्न दिने निर्णय गरेको छ। उसले आफ्ना सांसदलाई स्वविवेकले विश्वासको मतको पक्ष वा विपक्षमा भोट हाल्न पाउने र व्हिप नलगाउने मध्यमार्गी बाटो अपनाउने निर्णय गरेको हो। यस्तै एमालेले पनि आफ्ना सांसदहरूलाई प्रधानमन्त्रीलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएसँगै गण्डकीमा नयाँ सरकार गठनको कसरत शुरू भएको छ। सरकार गठनका लागि सत्ता पक्ष र विपक्षी मोर्चा आफ्नै रणनीतिमा सक्रिय भएका छन्। प्रदेशसभामा पेश भएको अविश्वास प्रस्तावमा मतदान हुने अघिल्लो दिन हिजो मुख्यमन्त्री गुरुङले राजीनामा दिनुभएको हो। कोरोना संक्रमण भएकाले उहाँ आइसोलेसनमै हुनुहुन्छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलले गुरुङको राजीनामा स्वीकृत गर्दै संविधानको धारा
धारा 168 2 बमोजिम 3 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। यो धारामा प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा त्यसभन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेश सांसदलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख गरिएको छ। गण्डकी प्रदेशमा एउटै मात्र दलले सरकार गठन गर्न सक्ने अवस्था छैन। जनमोर्चाले जसलाई समर्थन गर्छ उसैको सरकार बन्ने निश्चित छ। जनमोर्चाका 3 सांसद छन्। गुरूङ सरकारलाई विश्वासको मत दिएको जनमोर्चालाई दुवै तर्फबाट गुरूङ सरकार र विपक्षी गठबन्धन मन्त्रीको अफर आइरहेको छ, तर जसलाई समर्थन गरे पनि सरकारमा नजाने जनमोर्चाको अडान कायमै छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध हिजो दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेशसभामा एमालेको एकल बहुमत रहेको दावी गर्दै दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएको एक हप्तामै कांग्रेस, माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चा सम्मिलित 4 दलीय गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेको हो। कोरोना महामारीका कारण एसई कक्षा 12 र एमबीबीएस लगायतका चिकित्सा शिक्षाका एकीकृत प्रवेश परीक्षा तोकिएकै समय तालिका अनुसार सञ्चालन हुने सम्भावना कम देखिएको छ। जेठ 13 गतेदेखि सञ्चालन हुने एसई का लागि प्रश्नपत्र तयार भइसके पनि परीक्षा हुने नहुने अनिश्चित छ। 5,17,000 विद्यार्थी एसई को तयारीमा छन्। परिस्थिति हाम्रो नियन्त्रणमा छैन, के हुन्छ यसै भन्न सकिँदैन, परीक्षा उपनियन्त्रक भवराज कोइरालाले भन्नुभयो। यस्तै जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा पनि अन्यलमा छ। कक्षा 12 मा झण्डै 4 लाख परीक्षार्थी छन्। महामारीले पठन पाठन बन्द हुनुका साथै धेरै जिल्लामा निषेधाज्ञा लगाइएको छ। महामारी भया बन्दै गएकाले तोकिएकै समयमा परीक्षा सञ्चालन गर्न कठिन हुने देखिएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताउनुभयो। एसी आउन 15 दिन मात्रै बाँकी छ। यो अवस्थामा परीक्षा सञ्चालन गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसक्यौं, निर्णय गर्न बाँकी छ। उहाँले भन्नुभयो कक्षा 12 को पनि संक्रमण दर घट्दै गयो भने मात्र जेठ 26 गतेदेखि सम्भव हुन्छ। बोर्डको बैठक डाकेर केही दिनमै दुवै परीक्षाका विषयमा निर्णय लिइने पनि अर्यालले जनाउनु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाउने र नयाँ गठबन्धन सरकार बन्ने दुवै सम्भावना कम, पार्टी एकताका लागि ओलीलाई नेता नेपालको 6 बुँदे प्रस्ताव, एसी र कक्षा 12 को परीक्षा तोकिएकै समय तालिका अनुसार सञ्चालन गर्न कठिनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। देशभरका धेरैजसो सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिण्डर हाहाकार भएको छ। अक्सिजन अभावमा केही निजी तथा सरकारी अस्पतालले समेत संक्रमित उपचार गर्न नसकिने बताइरहेका छन्। सरकारको नियन्त्रित कोटामा आउने अक्सिजन आपूर्ति अपर्याप्त भएपछि बिरामी उपचारका लागि तत्पर र तीव्र इच्छा हुँदाहुँदै उपचार गर्न असमर्थ रहेको ती अस्पतालले बताएका छन्। सरकारले कोरोना संक्रमित उपचारमा आवश्यक अक्सिजन सहज उपलब्ध गराउन कार्यदल गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। यस्तै कोरोनाका बिरामी बढेसँगै अक्सिजन अभाव देखिएपछि उद्योगी तथा निर्माण सम्बद्ध व्यवसायीले अक्सिजनका सिलिण्डर फर्काउन थालेका छन्। व्यवसायीका सम्बन्ध छाता संगठनले अपिल नै जारी गरी महामारीमा सबैको जीवन रक्षा हुने गरी अक्सिजन सिलिण्डर उपलब्ध गराउन आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले केही दिन अघि अपिल जारी गर्दै उद्योगी व्यवसायीलाई उद्योगमा रहेका अक्सिजन सिलिण्डर दिएर सहयोग गर्न भनिसकेको छ। अस्पतालमा भर्ना हुन नसकेरै संक्रमितको ज्यान जाने क्रम बढेपछि लुम्बिनी प्रदेशका स्थानीय सरकार उपचार र डाक्टर टोलीको व्यवस्था गर्न जुरमुराएका छन्। पश्चिम नवलपरासीको सुनोल नगरपालिकाले 10 बेडको एचडीयू अर्थात हाई डिपेन्डेन्सी युनिट सहितको अस्पताल बनाउने भएको छ। त्यसमा अक्सिजन जडान गरिएका 20 बेड पनि छन्। अस्पताल निर्माणका लागि नगरपालिकाले 70 लाख रुपियाँ खर्च गरेको छ। लुम्बिनी प्रदेशका अरू जिल्लामा अक्सिजन र स्वास्थ्य कर्मीको अभाव रहेका बेला रूपन्देहीका पालिकाले भने अस्थायी अस्पताल बनाएर एमबीबीएस डाक्टर सहितको सेवा प्रदान गरिरहेका छन्। अब होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने जानकारी सुनौ। कोरोना क्याप्सुलमा कोरोना क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 34औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्।
यी डोजहरू कोभिड संक्रमण भएपछि साँघुरो घर वा कोठामा आइसोलेसनमा बसेका मानिसका दुःख कम गर्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ नेपाल नर्सिङ संघकी महासचिव नर्वदा थापा। अहिले नेपालमा हजारौं संक्रमित होम आइसोलेसनमा छन्, तर सबैका घरमा स्वास्थ्यकर्मीले दिने सल्लाह बमोजिमका अलग कोठा, पाइखाना तथा भान्सा छैनन्। त्यसैले धेरै संक्रमितले आफ्ना परिवारका सदस्यसँगै बस्नुपर्ने र कोठा, भान्सा र पाइखाना सराबरी प्रयोग गर्नै पर्ने बाध्यता छ। एउटा कोठा वा सानो फ्ल्याटमा बसेका श्रीमान श्रीमती तथा सन्तानका लागि खाना पनि त्यही कोठामा पकाउनु पर्ने र खानुपर्ने बाध्यता छ। यस्तो अवस्थामा खाना पकाउँदा र खाँदा एकले अर्कोलाई कसरी जोगाउने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। समाजमा कमन प्रब्लम हो यो चाहिँ। पोसिबल भएसम्म त सेपरेटै एकदम सुनमा सुगन्ध होइन। यदि पोसिबल नभएको ठाउँ बेलामा पनि एउटै कोठामा अब 2-3 फ्यामिलीसँग बस्नुपर्ने अवस्था भयो भने मास्क चाहिँ लगाइरहने। जस्तो अब हस्बेन्ड वाइफ बच्चा छ, अब एउटालाई पोजिटिभ छ भने अब अरूलाई जोगाउनको लागि के गर्नु पर्यो भने खाना खाँदा पनि सँगै बसेर नखाने, पालो गरेर खाने। अनि मास्क चाहिँ एकजनाले खाने मान्छेले मास्क खोलेर खान्छ, अरूले मास्क नखोल्ने। अनि उहाँले खाइसक्छ, आफ्नो प्लेटहरू आफूले युज गरेको चिजहरू सबै उहाँले सफा गर्नुहुन्छ। अनि अर्को व्यक्तिले मास्क खोलेर खाने, उहाँले खाइसकेको मान्छेले मास्क लगाउने। आफूले युज गरेको पर्सनल कुराहरू पनि सेपरेट हुनु पर्यो र आफैले सफा गर्नु पर्यो। त्यो कुराहरू चाहिँ झ्याल ढोका बन्द गरेर गुम्म गरेर बस्नु भएन। झ्यालहरू चाहिँ खुल्ला राखेर भेन्टिलेसन चाहिँ राम्रो बनाएर चाहिँ बस्नु पर्यो। पोसिबल भएसम्म 2 मिटर डिस्टेन्स चाहिँ मेन्टेन गरेर पनि एउटा रुममा पनि जस्तो एउटा कुना अथवा अलि यसरी बस्नै पर्छ। होम आइसोलेसनमा बसेका धेरैको समस्या पाइखाना पनि हो। कुरा गरौं पाइखाना जस्तो सानो कुरा नगरौं अर्काको घरमा वा कोठामा पाइखाना जान पनि मिल्दैन। फेरि 2 भन्दा धेरै पाइखाना भएका घर नेपालमा अति नै कम छन्। त्यसैले संक्रमित र परिवारका सदस्यले एउटै पाइखाना पालै पालो प्रयोग गर्नै पर्ने अवस्था छ। यस्तो बेलामा पाइखानाको प्रयोग कसरी गर्ने? सुनौ आजको दोस्रो डोज। आफूले प्रयोग गरेको बाथरुम आफैले सफा गरिदिनु पर्यो। जुनसुकै डिसइन्फेक्टेड सोलुसनहरू केही भएन भने झोल साबुनले मात्रै भए पनि आफैले सफा गरेर बाहिर निस्कने, अनि त्यो बाथको अरूले युज गर्ने। मेन कुरा चाहिँ हामीले धेरै युज गर्ने चिजहरू जस्तो लाइटको स्विच बोर्डहरू भयो, टेबल भयो, ढोकाको चुप्पुलहरू भयो, यस्तो कुराहरूलाई पनि हामीले सफा गरिरहनु पर्यो। पोसिबल भएसम्म त 4-4 घण्टामा सफा गर्न सुनमा सुगन्ध एकदमै राम्रो। पोसिबल भएन भने पनि पटक दिनमा 3-4 चोटिसम्म चाहिँ सफा गरिरहनुपर्छ। कोरोना संक्रमण भएपछि आफू त अलग बस्नै पर्यो, परिवारका सदस्य पनि बाहिर निस्कन मिल्दैन। आफन्त, नातेदार वा साथीभाइ नजिक नभए तरकारी, दूध तथा चामल कसले ल्याइदेला भन्ने समस्या भएका मानिस शहरमा धेरै छन्। कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज शहरमा कोही नभएका मानिसका लागि। सकेसम्म छर छिमेक साथीभाइ कोही त हुन्छ नि मान्छेहरू, त्यस्तोहरूलाई ल्याइदिनुहोस्, तपाईँले मलाई यति सहयोग गरिदिनुहोस्, ल्याएर बाहिर राखिदिनुहोस्, म पिकअप गर्छु त्यसलाई भनेर। अथवा घरदेखि बाहिर, गेटदेखि बाहिर, ढोकादेखि बाहिर उहाँले राखिदिनु भयो भने अनि आफूले पछि पिकअप गर्न सकिन्छ। गीतामा श्रीकृष्णले धेरै ठाउँमा भनेका छन्, नियत ठिक भयो भने नियतिलाई टार्न र परसार्न सकिन्छ। अहिले संसार कोरोनाको नियतिले थिचिएको छ। मास्क लगाउने, भीडभाड नगर्ने र स्वास्थ्य सुरक्षाका उपाय अपनाउँदा कोरोना नामको यो नियतिलाई पनि पर टार्न र सार्न सकिन्छ। अर्को क्याप्सुलमा हामी होम आइसोलेसनमा बसेका मानिसले अस्पताल जाने र औषधि खाने विधि बताउनेछौँ। गाह्रो साँघुरो अवस्थामा होम आइसोलेसनमा बसेका सबैलाई व्यावहारिक सल्लाह दिनुभएकोमा कोरोना संक्रमितको उपचारमा संलग्न नर्स तथा नेपाल नर्सिङ संघकी महासचिव नर्वदा थापालाई धन्यवाद र सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि सरकारले निषेधाज्ञा जारी गरेका कारण घरेलुदेखि ठूला उद्योग तथा व्यवसायमा कार्यरत करार, अस्थायी र ज्यालादारी श्रमिकले रोजीरोटी गुमाएका छन्। पहिलो चरणको लकडाउनले थला परेको निजी क्षेत्रले लय लिन नपाउँदै दोस्रो चरणको निषेधाज्ञा जारी भएपछि यसको असर स्थायी, करार र अस्थायी श्रमिक भन्दा पनि धेरै ज्यालादारी श्रमिकले रोजगारी गुमाउने क्रम बढ़ेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारको निर्देशन अनुसार उद्योग व्यवसाय सञ्चालन गरेका छन्, तर उद्योग व्यवसाय आधा मात्र सञ्चालन हुँदा यसको असर श्रमिकलाई परेको छ। नेपाल ट्रेड युनियन महासंघका महासचिव जनक चौधरीले यातायात क्षेत्रका स्वरोजगार र रोजगाररत 11 लाख श्रमिक मध्ये 9 लाख श्रमिक सहित 40 लाखको हाराहारीमा श्रमिकको आमदानी गुमेको बताउनु भएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 5 अर्ब हाराहारीको बजेट ल्याउने गरी काम सुरु गरेको छ। यस वर्ष कामदारको तलब वृद्धिसँगै सामाजिक सुरक्षा भत्ता पनि बढाउने भएकाले चालु आर्थिक वर्षको भन्दा अहिलेको बजेट बढ्न लागेको हो। गएको वर्षको हाराहारीमा नै सामाजिक सुरक्षा भत्ता दिए पनि सामाजिक सुरक्षामा नै थप 13% लाग्ने आकलन अर्थ मन्त्रालयले गराएको छ। यस्तै राष्ट्रिय योजना आयोगलाई आर्थिक वर्ष 2078-79 को बजेटको लागि स्रोत व्यवस्थापन गर्न सकस भएको छ। चालु आर्थिक वर्षको झण्डै 10 महिनाको राजस्व, आन्तरिक ऋण तथा बाह्य सहायतालाई विश्लेषण गर्दा महत्वाकांक्षी कार्यक्रम राखेर 17 खर्ब बराबरको बजेट ल्याउन लागेको सरकारलाई स्रोत व्यवस्थापनमा सकस देखिएको हो। मेरो पनि भन्नु छ। विश्वासको मत लिने पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी जोगाउन गर्नुभएको अपील बारेको खबर पढेर केवल गिरी लेख्नुहुन्छ, गल्ती त तपाईबाट पनि भएको छ नि। 2/3 जनमत पाएको सरकार र विशाल पार्टी छेदविच्छेद हुनुमा तपाई पनि त जिम्मेवार हुनुहुन्छ। गल्तीमा म नभन्ने प्रवृत्तिका कारण समस्या देखिएको छ। अगुवाले एक कदम पछि सर्ने हो भने पछ्याउनेहरू खुसी साथ अघि बढ्न सक्छन्। सुमन घिमिरे त्यति बलियो र नागरिकले अपेक्षा गरेको सरकार पनि आखिरमा कामै नलाग्ने सिद्ध हुन थाल्यो भन्दै लेख्नुहुन्छ, कमजोरी ककसका छन् त्यो भविष्यले मूल्याङ्कन गर्ला नै। तर अहिले प्रधानमन्त्रीमा पनि अहमता देखिएकै हो। सत्ताका लागि चलेको लुछाछुडी त छँदैछ। यस्तो बेलामा नेतृत्वले गफ नभई काम गरेर नागरिकको मन जित्नु पर्थ्यो, तर त्यो भएन। चन्द्रबहादुर छेत्री हाम्रा प्रधानमन्त्रीज्यू चाहिने भन्दा बढी नै रिस देखाउनुहुन्छ भन्दै लेख्नुहुन्छ, आफूले गरेको गल्तीको महसुस नगर्ने, खालि अरूलाई मात्र दोष लगाउने, यही कारण समस्या बढिरहेको होइन र। अनि सञ्जिता ढकाल हामीहरूको ठूलो आशा निराशामा बदलिएको छ भन्दै लेख्नुहुन्छ, बहुमत, सपनाहरू देखाउने व्यक्ति, सुरुमा त केही भइहाल्छ कि भन्ने आशा, यी सबैले उत्साह थपेकै हो। तर बिस्तारै घट्दै गयो। नियुक्ति, लाभका पदको वितरण, यी सबैमा सरकारको काम स्पष्ट छँदैछ। निराशा बढिरहेको यो बेला आएको महामारीकै बीचमा राजनीतिक खेलको त के कुरा गरौं र। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। काया कैरनमा अब विदेशको खबर। भारतमा कोरोना भाइरसको संक्रमित बढ्दै गएपछि सेनाका अवकाशप्राप्त डाक्टर पनि उपचारमा खटिने भएका छन्। त्यहाँको रक्षा मन्त्रालयले स्वास्थ्य प्रणाली नाजुक बन्दै गएको भन्दै सेनाका अवकाशप्राप्त 400 जना डाक्टरलाई सेवामा खटाउने तयारी गरेको हो। उनीहरूलाई 11 महिनाका लागि नियुक्त गरी उपचारमा खटाउने तयारी भएको भारतीय संचार माध्यमले जनाएका छन्। भारतमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर गएको छ। गएको 24 घण्टामा 3,66,000 भन्दा धेरै संक्रमित थपिएका छन् भने 3,700 भन्दा धेरैको ज्यान गएको छ। अब खेल खबर। नेपाल सुपर लिग फुटबलको राउन्ड रोबिन लिगको अन्तिम खेलमा काठमाडौँ रेजर्सले एफसी चितवनलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा काठमाडौँले चितवनलाई 2-1 गोलले हराएको हो। प्रतियोगितामा धनगढी, ललितपुर, काठमाडौँ र बुटवल लुम्बिनी प्लेअफमा पुगेका छन्। प्लेअफका खेल भोलिदेखि सुरु हुनेछन्। स्पेनिश ला लिगा फुटबलमा रियल मड्रिड र सेभिल्लाले बराबरी खेलेका छन्। गए राति भएको खेलमा रियल र सेभिल्लाले 2-2 गोल गरे। उपाधि भिडन्तमा निकै महत्व बोकेको खेलमा इन्जुरी समयमा गोल गर्दा खेल 2-2 को बराबरीमा सकिएको हो। रियलका लागि
लागि मार्को एसेन्सियोले र इडन हजार्डले 1-1 गोल गरे भने सेभिल्लाका लागि रेगेसले र रेकिटिकले 1-1 गोल गरे। बराबरीसँगै रियलले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर युनाइटेड विजयी भएको छ। युनाइटेडले 10 खेलाडीमा समेत एस्टन भिल्लालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। दोस्रो लहरको कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 69 जिल्लामा निषेधाज्ञा लागेको छ। निषेधाज्ञा जारी गर्न बाँकी रहेका जिल्लामा मनाङ, मुस्ताङ, तेह्रथुम, खोटाङ, भोजपुर, पाँचथर, लमजुङ र रुकुम पूर्व मात्रै रहेका छन्। जेठ महिनासम्मलाई पुग्ने चिनी मौजात रहेको बताएका चिनी उद्योगीहरूले निषेधाज्ञाका बेलामा अहिले मूल्य बढाएका छन्। महामारीमा चिनी उद्योगीको मनपरी छ। प्रति किलो 10 रुपैयाँले चिनीको मूल्य बढाएका छन्। बजारमा हरियो तरकारीको खपत 50% घटेको छ। संवैधानिक परिषदद्वारा लोकसेवा आयोग अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई सिफारिश गरिएको छ। परिषदको हिजो बिहान बसेको बैठकले रेग्मीलाई अध्यक्षमा सिफारिश गरेको हो। कायाकैरनमा अब पालो आयो उखानको। भाइ मिले कलह काटिन्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाउने र नयाँ गठबन्धन सरकार बन्ने दुवै सम्भावना कम। पार्टी एकताका लागि ओलीलाई नेता नेपालको 6 बुँदे प्रस्ताव। होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितले स्वास्थ्य र सरसफाईमा विशेष ख्याल गर्नुपर्ने। एउटै कोठामा पनि भौतिक दूरी कायम गरेर परिवारका अरू सदस्यसँग बस्न मिल्ने। एसई र कक्षा 12 को परीक्षा तोकिएकै समय तालिका अनुसार सञ्चालन गर्न कठिनाई। परीक्षा सञ्चालन बारे केही दिनमै निर्णय हुने। भारतमा स्वास्थ्य प्रणाली नाजुक। उपचारमा सेनाका अवकाश प्राप्त 400 डाक्टरलाई खटाइने। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिड र सेभिल्लाको खेल बराबरी। इंग्लिश प्रिमियर लीगमा म्यानचेस्टर युनाइटेड विजयी। अब कार्टुन लिएका छौं। अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कोरोना महामारी र नियन्त्रण रोकथाममा लाग्नुको सत्ताको झिना जम्टीमा कुदाकुद गरिरहेका दलका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ निषेधाज्ञा लागेको काठमाडौँको सडकमा गाडीको ताती छ। बीचमा उभिएर एकजना प्रहरी टिर्र सिठी फुक्दै भन्दैछन्, बिरामी बोक्ने, औषधि बोक्ने, खाद्यान्न बोक्ने गाडीहरू अर्कै बाटो लाग्नु होला। अगाडि नेता बोक्ने गाडीको जाम छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै दिपा र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।